ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै देवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर् वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको 6औं अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ। यहाँ ग्रन्थकारले शङ्का प्रस्तुत गरेर त्यसको निराकरण गर्दै भगवानका वाक्यलाई प्रस्तुत गर्नुहुन्छ। केवल बाह्य विषयहरूबाट उपरमण रूप सम नामक साधनको अवलम्बन गरेर योगारोहण गर्ने यतिमा कहिले योगारूढता सिद्ध हुन्छ भन्ने विषय लिएर यहाँ आकांक्षा प्रस्तुत गर्नुभएको छ। भन्नुको तात्पर्य केवल बाह्य विषयको उपरमण माने बाहिरका विषयलाई परित्याग गरेर अन्तर्मुखी भएर इन्द्रिय र मनलाई अन्तर्मुखी बनाएर साधना गर्ने यतिमा साधनाको अभ्यास गर्ने यति माने सन्यासीमा कहिले योगारूढता सिद्ध हुन्छ, योगमा कहिले ऊ आरूढ हुन सक्दछ। यस्तो प्रकारको आकांक्षा हुँदा जति बेला सर्वत्र दृष्टिले कर्ममा र विषयमा मिथ्यात्व बुद्धि हुन्छ र तिनीहरूप्रति प्रवृत्ति हुँदैन, त्यति बेला योगारूढताको सिद्धि हुन्छ। यस्तो प्रकारले बताउनका लागि भगवान भन्नुहुन्छ। यदा हि नेन्द्रियार्थेषु न कर्मसनुसज्जते सर्वसंकल्प सन्यासी योगारूढ सदुच्यते। अर्थात् जति बेला साधकले सम्पूर्ण संकल्पहरूलाई परित्याग गरेर शब्द आदि विषयहरूमा र स्नान आदि कर्महरूमा पनि आसक्ति राख्दैन, कुनैमा पनि आसक्ति हुँदैन, त्यति बेला ऊ योगारूढ हुन्छ। यस प्रकारले भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा यहाँ भगवानले बताउनुहुन्छ सर्वसंकल्प सन्यासी माने संकल्प भन्नुको तात्पर्य के हो त भन्दा द्रव्य गुण कर्म आदिलाई विषय गर्ने। एउटा छ द्रव्य भने संसारका वस्तु, त्यो वस्तुको एउटा स्वभाव हुन्छ, प्रकृति हुन्छ, त्यसलाई भन्छ गुण, र अर्को छ त्यो कर्म। यस्ता प्रकारका द्रव्य गुण र कर्म जस्ता विषयहरूलाई राम्रो प्रकारले विचार गरेर तिनीहरूप्रति जुन चाहिँ भावना छ उचित बुद्धि माने तिनीहरूप्रतिको त्यो सत्य बुद्धि नित्यत्व बुद्धि जो छ र त्यसलाई प्राप्त गर्ने जो अभिलाषा हुन्छ त्यसलाई संकल्प भनिन्छ। र त्यस्ता प्रकारका संकल्पलाई जसले परित्याग गरेको छ भने उसलाई सर्वसंकल्प सन्यासी भनेर भनिन्छ। माने जसले सर्वप्रथम शास्त्रको अध्ययन गरेर शास्त्रलाई श्रवण गरेर ती विषयका सबै प्रकारका प्रकृतिलाई जान्दछ। माने संसारका जति पनि विषयहरू छन्, द्रव्य गुण कर्म जति पनि छन्, ती सबैलाई शास्त्रद्वारा बुझेर आफ्नो अन्तःकरणद्वारा विचार गरेर तिनीहरूको स्वभावलाई राम्रो प्रकारले अनुभव गरेर यी सबै विषय असत्य हुन्, अनित्य हुन् भन्ने जानेर तिनीहरूप्रतिको सङ्कल्पलाई र सद्भाव बुद्धिलाई परित्याग गरिदिन्छ भने त्यस्ता प्रकारका सर्वसंकल्प सन्यासी व्यक्तिले अधिष्ठानभूत ब्रह्मको यथात्म दर्शनद्वारा आरोपित द्रव्य आदि पदार्थहरूमा मिथ्यात्व ज्ञान भएपछि सुक्तिमा आरोपित रजतको समान आभासरूप ती पदार्थहरूमा तत्त्वज्ञको समीचीनत्व बुद्धिरूप सङ्कल्प जो छ त्यो हुँदैन। ती सबै प्रकारका विषय सम्बन्धी सम्पूर्ण कामहरूको मूलभूत जो सङ्कल्प छ त्यसलाई परित्याग गरिदिन्छ, त्यो उत्पन्नै हुँदैन। भन्नुको मतलब अब जो अविवेकी व्यक्ति छ, अज्ञानी व्यक्ति छ, उसले कुनै पनि विषयलाई देख्यो सुन्यो अथवा उसले प्राप्त गर्ने चेष्टा गर्यो भनेदेखि तिनीहरूप्रति एउटा सत्य सङ्कल्प बुद्धि उत्पन्न हुन्छ। यो चाहिँ सत्य हो, मलाई जीवनमा चाहिन्छ, मैले यसैका लागि परिश्रम गरेको इत्यादि भनेर त्यो संसारका विषयलाई परिग्रह गर्नतिर जान्छ, माने एकत्रित गर्न। वास्तवमा उसले आफ्नो जीवनलाई जान्नतिर जाँदैन। मनुष्यको यो ठुलो गल्ती हुन्छ। जब मनुष्य चोला पाउँदछ, मनुष्य चोला पाएपछि
मनुष्यको सर्वप्रथम कर्तव्य के हो भने त्यो मनुष्य चोलाको मर्मलाई बुझ्ने, त्यो रहस्यलाई बुझ्ने, अनुभव गर्ने, वास्तवमा उसको यथार्थ स्वरूप के हो, वास्तविक स्वरूप के हो भनेर साक्षात्कार गरेर जन्म मृत्युका चक्रबाट छुटकारा पाई परम आनन्द स्वरूप ब्रह्म तत्त्वमा प्रतिष्ठित हुने मनुष्यको परम लक्ष्य हो, मनुष्यको जीवनको अर्थ हो त्यो। तर त्यसलाई छोडिदिन्छ र अब क्षणिक वस्तुलाई देखेर निर्णय लिन्छ कि मैले पनि यसै गर्नुपर्ने रहेछ भनेर। मनुष्यले प्रायः जस्तो 90% निर्णय समाजलाई हेरेर, देशलाई हेरेर, परिस्थितिलाई हेरेर लिने गर्दछ। 90% निर्णयहरू, 90% डिसिजन चाहिँ सोसाइटीलाई हेरेर लिन्छ, फ्यामिलीलाई हेरेर लिन्छ र सोसियल इन्भाइरोन्मेन्ट, सामाजिक वातावरण जो छ हो त्यसलाई हेरेर लिने गर्दछ। त्यस कारणले गर्दाखेरि अब मनुष्यलाई जब आफ्नो लक्ष्यको बोध हुँदैन र संसारका विषयतिर फस्छ, मनुष्यलाई यो कुरो कति प्रायलाई थाहा हुन्छ कि जीवनको लक्ष्य के हो, तर पनि उनीहरूले आफ्नै बालबालिकालाई पनि त्यतातिर लगाउँदैनन्। उनीहरूले वेदान्त पढुन्, संस्कृत अध्ययन गरून्, वेदान्तको अध्ययन गरून्, तत्त्वज्ञानी बनुन्, मुक्त हुन् भन्नेतिर कुनै मातापितालाई पनि यसो धारणा जाग्दैन। किनकि सोसाइटीमा के छ, समाज कतातिर बग्दैछ त्यतैतिर बग्न चाहन्छ। अब यो अध्यात्मको मार्ग भनेको सर्वथा विपरीत मार्ग हो। त्यो उँधो बग्दै गरेको खोलालाई उँभो फर्काउनु जस्तो हो यो। खासमा चाहिँ देख्दाखेरि त्यस्तो लाग्दैछ, तर वास्तवमा हो भने चाहिँ नदीको गति जता छ त्यतैतिरको यस्तो स्वाभाविक गति हुनुपर्ने हो। खासमा यथार्थमा बुझ्नु पर्दाखेरि जीवनको हमेसा उत्कर्ष, किनकि सत्य त आत्मा हो, आत्मा हो सत्य, आत्मादेखि अतिरिक्त विषय त असत्य हो। अब आत्मा तत्त्वको अनुशीलन गर्नु, जान्नु, बुझ्नु, साक्षात्कार गर्नु, मुक्ति प्राप्त गर्नु यो स्वाभाविक विषय हो खासमा। तर अब विपरीत भयो। अब त्यो खासमा त्यो नदी उँधो बगे जस्तो चाहिँ यो आध्यात्मिक स्वाभाविक गति हो, तर अब त्यसलाई उल्टा देखिन्छ। अब यो संसार जो व्यवहार चाहिँ त्यो नदी बगे जस्तो स्वाभाविक हो, यो संसारको स्वभाव हो। अब यस्तो विपरीत जो छ त्यो चाहिँ अध्यात्म हो। यस्तो प्रकारले विपरीत छ, सर्वथा उल्टा छ, एकदमै बिल्कुलै उल्टा। त्यस कारणले गर्दाखेरि स्वाभाविकलाई अस्वाभाविक देखिन्छ, अस्वाभाविकलाई स्वाभाविक देखिन्छ। अस्वाभाविकको आत्माको सच्चित आनन्द स्वरूप, मुक्ति शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप, शान्ति स्वरूप आत्माको स्वभाव हो, आत्माको स्वरूप हो। तर अब त्यस्तातिर चाहिँ मनुष्यको जागरुकता छैन, चेतना छैन। अब यो जड पदार्थको सङ्ग्रह गर्नु, जड पदार्थहरूसँग सम्बन्ध राख्नु, तिनीहरूलाई नित्य मान्ने, सङ्ग्रह गर्ने, तिनीहरूको उपयोग गर्ने, यस्ता प्रकारका धारणाहरू चाहिँ मनुष्यलाई भइरहेछ। अब यो चाहिँ सर्वदा विपरीत हो नि त्यो धारणा। असत्य कहिले पनि सत्य हुँदैन, अनित्य कहिले पनि नित्य हुँदैन, क्षणिक वस्तु कहिले पनि नित्य पर्मानेन्ट रहन सक्दैन। तर ती वस्तुलाई चाहिँ पर्मानेन्ट मान्न मनुष्यले अस्वाभाविकलाई स्वाभाविक बनाउने कोसिस गर्दछन्। त्यसै कारणले गर्दाखेरि कहिले सफल हुँदैन। मनुष्यले चाहन्छ संसारको हर वस्तु पक्रेर राखौँ, मेरो नित्य भइरह, सत्य भइरह भनेर, तर यो कहिल्यै पनि सम्भव हुँदैन यो कुरो। अब जो सत्य छ, अपरिवर्तनशील वस्तु छ, आनन्दको विषय छ, त्यसलाई मनुष्यले जान्नै चाहँदैन, त्यतातिर चाहँदैन। जो स्वाभाविक गति छ, स्वभाव छ, जो स्वरूप छ, त्यतातिर मनुष्यको प्रवृत्ति हुँदैन। अब जो अस्वाभाविक छ, परिवर्तनशील छ, नाशवान छ, क्षणिक छ, हो त्यतातिर मनुष्यको प्रवृत्ति छ। त्यस कारणले त्यो उल्टा भएकाले गर्दाखेरि कहिले पनि व्यवस्थापन हुँदैन र मनुष्यले भने जस्तो बनाउन चाहन्छ, तर त्यो कहिले पनि हुँदैन। यसै विषयलाई बताउनुहुन्छ कि विवेकी व्यक्तिले, ज्ञानी व्यक्तिले यो रहस्यलाई बुझ्दछ। यो रहस्यलाई बुझेपछि उसले त्यो संसारमा बगेको गतिलाई छोडिदिन्छ, संसारको विपरीत निर्णयलाई अपनाउँदछ र सबै विषयलाई परित्याग गरेर आत्माको यथार्थ स्वरूपलाई जान्दछ। र ब्रह्म तत्त्व जो आत्मतत्त्व छ त्यसमा आरोपित जति पनि द्रव्यहरू छन्, पदार्थहरू छन्, ती सबैलाई मिथ्या जान्दछ उसले। ती सत्य होइनन्, मिथ्या हुन् भनेर यस्तो प्रकारले जान्दछ। जस्तो प्रकारले सुक्तिमा आरोपित रजत, माने सिपीमा भ्रमले गर्दा प्रतीत हुने जो रजत छ,
हो त्यसै प्रकारले यो जगतलाई पनि ब्रह्ममा आरोपित जान्दछ। ब्रह्म सत्य हो, तर यो जगत चाहिँ त्यसमा आरोपित असत्य हो। जस्तो प्रकारले सिपी छ, सुक्ति छ, तर त्यसमा चाँदी जस्तो देखियो। चाँदी के आरोपित हो? चाँदी त छँदै छैन, सिपी मात्रै छ। तर पनि अब अज्ञानीले त त्यो सिपीमा रजतै जानेर त्यसमा प्रवृत्त हुन्छ, तर ज्ञानी व्यक्तिले त्यो सुक्ति जान्दै जान्दै त्यसलाई रजत मान्दैन। त्यसै प्रकारले यो संसारको जो अधिष्ठान छ ब्रह्म तत्त्व, त्यसलाई जान्ने ज्ञानी व्यक्तिले यो संसारलाई त्यो ब्रह्म तत्त्वमा आरोपित जानेर सांसारिक विषयप्रति, सांसारिक प्रवृत्तिप्रति ऊ संलग्न हुन चाहँदैन। एकदम आफ्नो स्वरूपप्रति ऊ संलग्न हुन्छ। र यस्ता प्रकारले यी सबै पदार्थहरूमा तत्त्वको समीचीनत्व बुद्धिरूप सङ्कल्प जो छ त्यो हुँदैन उसमा, तत्त्वज्ञानी व्यक्तिमा। अब यो असत्य वस्तु जो छ नि संसारको, त्यो असत्य पदार्थ, असत्य द्रव्यलाई सत्य मानेर, त्यसलाई नित्य मानेर, त्यसलाई प्राप्त गर्ने, त्यसलाई पाउने, उपयोग गर्ने सम्बन्धी जो इच्छा हुन्छ त्यसैलाई सङ्कल्प भनिन्छ। र त्यही संसारको मूलभूत हो, त्यही दुःखको मूलभूत हो। संसारका विषय वस्तुप्रतिको जो सङ्कल्प छ प्राप्त गर्ने, त्यसको सुख भोग्ने, आनन्द लिने जुन प्रकारको सङ्कल्प हुन्छ हो त्यही दुःखको मूल हो, त्यही कामहरूको मूल हो। कामनाको मूल त्यही हो। जब कुनै पनि पदार्थ, मानिलिउँ मनुष्य अब एउटा व्यक्ति छ, त्यसलाई म बिल्डिङ बनाउँछु भन्ने सङ्कल्प उत्पन्न भयो। किन उत्पन्न भयो भन्दा सबैले बिल्डिङ बनाइरहेका छन्, सबैले विवाह गरिरहेका छन्, सबैले सम्पत्ति कमाइरहेका छन्, सबैले गाडी कुदाइरहेका छन्, सबैले द्रव्य वस्तु, सबैले सन्तान उत्पन्न गरिरहेका छन् भने त्यो देखेर त्यही निर्णय लिन्छ उसले पनि। ऊ किन आएको संसारमा, उसको लक्ष्य के हो, उसको स्वरूप के हो, त्यो उसलाई मतलब छैन, उसलाई थाहा नै छैन, त्यसमा चेतनै छैन उसको। अब गर्भमा हुँदा उसको चेतना थियो, जन्मिने बित्तिकैदेखि म परमार्थको चिन्तन गर्छु भनेर जन्मेपछि मायाले ढाक्यो, त्यहाँबाट त्यो चेतना लुप्त भयो। अब अर्को भौतिक चेतना उत्पन्न भयो, जसले गर्दाखेरि त्यो आध्यात्मिक चेतनालाई ढाकिदियो, र भौतिक चेतनाले गर्दाखेरि त्यो भौतिक पदार्थमा हो। त्यो सोसाइटीले के गर्दैछ, कोही स्कुल पढ्दैछन्, त्यो किन पढेको स्कुल त्यो थाहा छैन त्यसलाई, त्यो पढ्दा के हुन्छ, के पाइन्छ, किन पढ्ने, त्यो उसलाई केही रहस्य बोध छैन। त्यो पढ्नुपर्ने अनिवार्य छ कि छैन कि त्यो उसलाई बोधै छैन, चेतनै छैन त्यसमा। या त गीता पढ्नुपर्ने थियो कि या त अध्यात्मको योग साधना पो गर्नुपर्ने थियो कि हो, त्यतातिर त्यसको जागरुकता छैन। अब जो पढ्दैछन् अब हजारौँ लाखौँका सङ्ख्यामा सबै स्कुलै मात्रै पढिरहेका छन्, त्यसमा ऊ पनि त्यहीमा जान्छ, उसलाई थाहा छैन किन आएको संसारमा भन्ने। त्यसै प्रकारले पछाडि गएर विवाह गर्दा त अब सबै विवाह नै मात्रै गरिरहेका छन्, सारा दुनियाँमा चार चौरा सबै विवाह भइरहेको छ, त म पनि त्यही गर्नुपर्ने रहेछ, त्यतैतिर लाग्दैछ। एक त अब जन्म जन्मान्तरका पाशविक संस्कृतिहरू, संस्कारहरू पनि छन् उसको मनमा, विषय भोगका संस्कारहरू पनि छन्, त्यसले गर्दा हो त्यही संस्कार पूर्तिका लागि त्यतातिर लाग्दैछ। त्यसै प्रकारले अब अर्को छ सम्पत्ति कमाउनु, अब घर बनाउने उत्पन्न भयो, बिल्डिङ बनाउने, विदेश जाने अब सङ्कल्प, अहिले प्रत्येक व्यक्तिका मनमा विदेश जाने सङ्कल्प उत्पन्न भइरहेछ, किनकि सबै गइरहेका छन्। अब उसलाई त जानु जरुरी छ छैन, उसको जीवनको लक्ष्य हो होइन, त्यो उसलाई चेतनै छैन। यस्ता प्रकारले 90% निर्णय चाहिँ मनुष्यले समाजलाई, सामाजिक वातावरणलाई र परिवेश परिस्थितिलाई हेरेर निर्णय लिन हुँदा मनुष्यले अन्तिममा गएर धोका खान्छ, किनकि संसारको गति सर्वथा विपरीत हुन्छ। त्यो आत्माको उद्धारका लागि सर्वथा विपरीत हुनु पर्यो। त्यसै कारणले गर्दाखेरि तत्त्वज्ञानी व्यक्ति जो छ, विवेकी व्यक्ति, उसले यस्ता प्रकारका विषयमा त्यो समाजलाई पनि हेरेर निर्णय लिँदैन, परिवेश परिस्थितिलाई पनि हेर्दैन। उसले विचार गर्दछ म किन यो संसारमा यो जन्म लिएर आएर मेरो लक्ष्य के हो, उद्देश्य के हो, यो विषयमा उसले विचार गर्दछ। र त्यो तत्त्वज्ञानी व्यक्तिले ती सबै प्रकारका सङ्कल्पलाई परित्याग गरिदिन्छ, किनकि उसलाई थाहा छ तत्त्व के हो, वास्तविक तत्त्व के हो, र यो संसारका जति पनि द्रव्य वस्तु सम्बन्ध जे छन् यी वास्तवमा के हुन्, रियालिटी के हो वास्तवमा यिनीहरूको, यो कुरो बुझ्द छ। र तिनीहरूलाई त्यसका पछि नपरेर, त्यतापट्टि प्रवृत्त नभएर आफ्नो लक्ष्यपट्टि प्रवृत्त हुन्छ, किनभने सङ्कल्पको कार्य काम हो।
अब कुनै पनि वस्तुको सङ्कल्प किन उत्पन्न हुन्छ भन्दा त्यसलाई सत्य मान्दछ। कुनै व्यक्तिले देखो कसै अब कम्पनीले राम्रो कुनै वस्तु बनायो भनेदेखि उसले यसो विचार गर्दा यो ठिक छ, मलाई मसँग पनि भएदेखि हुन्थ्यो बनाएछ, उसलाई जरुरीसम्म त्यो लिन्छ। तर कति प्राय म्याक्सिमम व्यक्तिहरूका मनमा के धारणा हुन्छ भने अर्काका पासमा छैन त्यो मेरो पासमा नै हुनुपर्दछ। उसका पासमा छ, छिमेकीका पासमा छ भने र आफ्नो पासमा छैन भने उसलाई एक प्रकारको न्यूनताको बोध हुन्छ अलिकति। त्यस कारणले उसँग छ भने त्यो भने बढिया होस् भरि छ क्या, नत्र त्यस्तै होस् भन्ने खालको धारणा हुन्छ र त्यो लिन्छ। त्यस कारणले गर्दा यस्तो प्रकारको इच्छा अभिलाषा जाग्दैछ। अब उसलाई जरुरी छ छैन त्यो मतलब छैन, तर अब तत्त्वज्ञान भएको व्यक्ति, अलिकति विवेक भएको व्यक्तिले विचार गर्दछ कि यो जरुरी छैन, आवश्यकता छैन भनेर यस्तो प्रकारले परित्याग गरिदिन्छ। नत्र भने त्यो 90% व्यक्तिले परित्याग गर्न सक्दैनन्। त्यसै कारणले गर्दा सङ्कल्पको कार्य हो काम। जब त्यो सङ्कल्प उत्पन्न हुन्छ कामना पनि उत्पन्न हुन्छ, त्यसलाई प्राप्त गर्ने इच्छा पनि उत्पन्न हुन्छ। त्यो निश्चय गरेर सर्वथा सङ्कल्पबाट उत्पन्न भएका हुन्छन् सबै। त्यसै विषयलाई यहाँनिर बताउनुहुन्छ। अब यहाँ कामश्च वैषयिका काम सर्वे निजन्मूलाः सङ्कल्पमूला कामा वै यज्ञ सङ्कल्प सम्भवाः। यस्तो प्रकारले श्रुतिमा पनि बताइएको छ। भन्नुको तात्पर्य के हो भनेदेखि सङ्कल्पको कार्य हो काम। काम के हो? इच्छा कहाँबाट उत्पन्न हुन्छ? सङ्कल्पबाट उत्पन्न हुन्छ। त्यस्तै प्रकारले त्यो सङ्कल्पहरू ती जति पनि सङ्कल्पहरू छन् ती सबैबाट उत्पन्न हुन्छ काम, र ती कामनाहरू पूर्ति गर्नका लागि परिश्रम गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि अब त्यसको मूल हो अविद्या। तत्त्वको ज्ञान छैन। तत्त्वको ज्ञान नभएपछि जस्तै प्रकारले सिपीमा चाँदीको भ्रम भयो। अब त्यो सिपीको बोध छैन, नभएपछि चाँदी देख्ने बित्तिकै त्यो चाँदी प्राप्त गर्ने इच्छा भयो। चाँदी प्राप्त गर्ने इच्छा हुँदा त्यसमा प्रवृत्ति भयो, अन्तिममा गएर मात्रै बोध हुन्छ। त्यस्तै मनुष्य संसारमा सम्बन्ध गाँच्दछ। पहिला पति हुन्, पत्नी हुन्, पुत्र हुन्, सबै अन्तिममा गएर केही काम आउँदैन भने सोच्दैन पहिले। पछाडि गएर काम नआउँदा मात्रै थाहा हुन्छ ए काम नआउने रहेछ भनेर। आजभोलिका मान्छेले त्यो डिग्री गरे जस्तो मरि 15 वर्ष लाएर ग्रेजुएट गरौँ, 18 वर्ष लाएर मास्टर्स गरौँ, अन्तिममा गएर त्यो डिग्री काम आएन, पान दोकान गरेर खानुपर्ने स्थिति आयो। अनि त्यो 18 वर्ष बेकार भयो। त 18 वर्षमा त ऊ सम्पन्न भइसक्ने थियो। अब पछाडि गएर त्यो भइसकेपछि भयो त्यसमा। अब त्यो पहिले थाहा भएन, त्यो चेतनै जागेन। त्यस्तै प्रकारले संसारमा जन्म लिएर आयो, साराका सारा व्यवस्थित गऱ्यो, अन्तिममा गएर केही काम आएन, त्यति बेला जागो चेतना। के गर्ने अब? घरमा आगो लागिसकेपछि कुवा खन्दा त हुँदैन। त्यस कारणले गर्दाखेरि यो सबै प्रकारका सङ्कल्पहरू कहाँबाट उत्पन्न हुन्छन् भन्दा अविद्या, अज्ञान छ। संसारका वस्तु सत्य हुन्, सम्बन्ध सत्य हुन्, यी सबै वस्तु मेरा पासमा हुनुपर्छ, यी सम्बन्धीहरू मेरा हुनुपर्दछ, यी वस्तु पदार्थहरू मेरा हुनुपर्दछ भन्ने खालको यस्तो भावना उत्पन्न हुन्छ र ती वस्तु प्राप्त गर्नतिर लाग्दैछ। गर्दा गर्दै जीवन बितेर जान्छ, अन्तिममा गएर त्यत्तिकै धोका मात्रै हुन्छ, अन्तिममा केही पनि काम आउँदैन। त्यस कारणले गर्दाखेरि सङ्कल्प जो हो त्यो मूल हो, त्यसकोबाट उत्पन्न हुन्छ काम, त्यसबाट कर्म हुन्छ। यस्ता प्रकारले संसारको व्यवहार चलिरहन्छ। यसर्थ प्रत्येक दृष्टिले सबैको ब्रह्म मात्र हुनुको कारण आश्रयरहित सम्पूर्ण सङ्कल्पलाई परित्याग गरेर सबै ब्रह्म नै हुन्। यस्तै प्रकारको सर्वत्र ब्रह्म दर्शनशील ब्रह्मज्ञानी यति माने सन्यासी जो छ, साधक जो छ, जति बेला उसले सबै इन्द्रियहरूका अर्थमा काहीँ पनि आसक्त नभइकन भिक्षाटन आदिमा पनि, देखिएका शब्द आदि विषयहरूमा पनि र कुनै प्रकारका कर्महरूमा पनि काहीँ पनि वासनाद्वारा कर्तव्य रूपले ती प्रतीत हुने जति स्नान शौच आदि कर्महरू पनि छन्, तिनीहरू सबैप्रति अनुसङ्ग हुँदैन, माने आसक्ति हुँदैन। भन्नुको तात्पर्य के हो भने अब अविद्याको कारणले गर्दाखेरि मनुष्य व्यवहारमा प्रवृत्त हुन्छ, संसारमा प्रवृत्त हुन्छ। तर जसले सबै प्रकारका विषयलाई विचार गरेर अब जन्मान्तरका पुण्यले गर्दाखेरि विवेकको उदय हुन्छ र वेदान्तको श्रवण गरेर संसारको व्यवहार, संसारको स्थितिका सम्बन्धमा पनि जान्दछ र वास्तविक तत्त्व ब्रह्म तत्त्व सर्वाधिष्ठान स्वरूप अद्वैत चैतन्य स्वरूपलाई पनि उसले जान्दछ। त्यो जानेपछि उसले के गर्दछ? सबै ब्रह्म मात्रै सत्य हो, त्यसमा आरोपित जगत सबै मिथ्या हो, असत्य हो भन्ने यस्तो प्रकारले जानेका कारणले गर्दाखेरि उसले कुनै पनि वस्तुको सङ्कल्प पनि गर्दैन,
कुनै वस्तुलाई प्राप्त गर्ने अभिलाषा पनि गर्दैन। जीवनयापनका लागि जति जरुरी छ त्योदेखि अतिरिक्त कुनै पनि विषयको सङ्कल्प उसले गर्दैन। सबै प्रकारका अन्य सङ्कल्पलाई परित्याग गरिदिन्छ। सबलाई परित्याग गरेर यो सबै वस्तु वास्तवमा असत्य हुन्, यसको अधिष्ठान स्वरूप ब्रह्म मात्रै सत्य हो र म स्वयं ब्रह्मस्वरूप हुँ। यस्तो प्रकारले सर्वत्र ब्रह्म दर्शनको शील भएको माने ब्रह्म दर्शन गर्ने ब्रह्मज्ञानी यतिले जति बेला सबै इन्द्रियहरूका अर्थहरूमा आसक्त नभइकन, माने काहीँ पनि भिक्षाटन आदि कुनै विषयमा देखिएका सुनेका ती शब्दादि विषयहरूमा पनि आसक्त नभइकन, कुनै पनि कर्ममा काहीँ पनि वासनाद्वारा कर्तव्य रूपले ती विषयहरूलाई नलिकन र ती कर्ममा पनि शुभ अशुभ अशुभ कर्म त उसले परिचय गरेर सबै शुभ कर्म जस्तो प्रकारले अब स्नान गर्ने शौच आदि यस्ता प्रकारका जति कर्महरू छन् ती कर्महरूप्रति पनि आसक्त हुँदैन, किनकि स्वरूप त शुद्ध छ, सर्वाधिष्ठान स्वरूप यस्तो प्रकारको ब्रह्म चैतन्य स्वरूप शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप छ भनेर जानेपछि र त्यसलाई अपरोक्ष रूपले अनुभव गरिसकेपछि काहीँ पनि अन्य वस्तुप्रति मिथ्या वस्तुप्रति उसले अनुसङ्ग हुँदैन, माने आसक्ति राख्दैन, अभिलाषा राख्दैन। र कर्ता भोक्ता भोजन र भोज्यमा तथा कर्ता करण र कार्यमा मिथ्यत्व बुद्धि हुनाले गर्दाखेरि काहीँ पनि आसक्त हुँदैन। कर्तामा कर्ता गर्नेवाला कर्ता, भोग्नेवाला भोक्ता, त्यस्तै प्रकारले भोजन र भोज्य माने खाद्य पदार्थहरू तथा त्यस्तै प्रकारले कर्ता करण, कर्ता माने कार्य गर्नेवाला, करण माने त्यसको साधन, त्यस्तै प्रकारले कार्यमा सबैप्रति मिथ्यात्व बुद्धि, सबै मिथ्या हुन् नि त, जगतै वस्तु नै सबै मिथ्या भएपछि सबै मिथ्या हुन्। यी सबैप्रति मिथ्यात्व बुद्धिको धारणा भएकाले गर्दाखेरि काहीँ पनि अनुशक्ति माने आसक्त हुँदैन। यस्तो प्रकारले जस्तो प्रकारले अज्ञानी व्यक्ति आसक्त हुन्छ त्यस्तै प्रकारले आसक्त हुँदैन। म भोक्ता हुँ, म कर्ता हुँ, यस्तो प्रकारको भोक्ता र कर्ताको तादात्म्यको प्राप्तिको नाम अनुसङ्ग हो। अनुसङ्ग भनेको म भोक्ता हुँ, भोग्नेवाला हुँ, म कर्ता भने गर्नेवाला हुँ, यस्तो प्रकारको जो कर्तृत्व भोक्तृत्वको धारणा छ त्यसैलाई अनुसङ्ग भनिन्छ र त्यो अनुसङ्ग हुँदैन, गर्दैन। किन्तु असङ्ग भने उदासीन हुन्छ, उदासीन माने तटस्थ रहन्छ, तटस्थ अलग्गै एकदम उदासीन रहन्छ, न्युट्रलमा बस्दछ, उदासीन रूपले सर्वत्र साक्षीभूत भएर स्थित हुन्छ, साक्षीभूत भएर स्थित रहन्छ, साक्षी स्वरूपले विट्नेस भएर रहन्छ, यो अर्थ हो। यस्तै प्रकारले अथवा अर्को अर्थमा बताउनुहुन्छ पूर्वको संस्कारहरूको अनुसार प्रवृत्ति अनुसङ्ग हो। अब जन्म जन्मान्तरका संस्कार छन् मनुष्यको पासमा, सम्पत्ति कमाउने संस्कार छ, विषय भोग्ने संस्कार छ, त्यसै कारणले गर्दाखेरि जन्म जन्मान्तरका संस्कारहरू छन्। त्यो संस्कारहरूको कारणले गर्दाखेरि प्रवृत्ति हुन्छ। त्यो संस्कारका कारणले गर्दाखेरि जो प्रवृत्ति छ त्यसलाई अनुसङ्ग भनिन्छ। त्यो अनुसङ्ग गर्दैन उसले, किनभने प्रवृत्ति काममूलक हो। प्रवृत्ति जो मनुष्य कुनै पनि कर्ममा प्रवृत्त हुन्छ, त्यसमा लागि पर्दछ, संलग्न हुन्छ भने त्यो उसको मूल कारण के हो भने कामना हो। कामना पूर्तिका लागि त्यो गर्दैछ। अब उसले कसैले अब बहुत जमिन किन्दैछ, अब त्यसमा जमिन खरिद्दैछ, अब उसलाई त्यो जरुरी छैन भरे गएर केही काम आउँदैन, तर पनि त्यसको त्यो वासना छ, अब त्यो कामनाले गर्दाखेरि त्यो लियो। त्यस्तै प्रकारले कोही सम्पत्ति कमाउँदैछ, कोही फ्याक्ट्री बनाउँदैछ, कोही इन्जिनियरिङ गर्दैछ, कसैले डक्टरी कोर्स गर्दैछ, कसैले के गर्दैछ, त्यो सबै अन्तत्वगत केही काम आउँदैन है। तर अब मनुष्यको त्यो सङ्कल्प, म यस्तो भन्दैछु, म भन्न यस्तो हुन्छु, उस्तो हुन्छु, यस्ता प्रकारका नाना प्रकारका सङ्कल्पहरू हुनाले गर्दाखेरि त्यसमा सबैको मूल के हो भन्दा कामना हो। त्यो स्वार्थ सिद्धिको लागि गर्दैछ, लोकैक्षण, पुत्रैक्षण, वित्तैक्षण, यो तिनवटा भित्र अन्तर्गत हुँदछन् सबै। लोकैक्षण या त मान प्रतिष्ठा प्राप्त गर्नु छ उसलाई, नाम कमाउनु छ, यश कमाउनु छ एक, अर्को कुरा या त सम्पत्ति कमाउनु छ उसलाई, प्रशस्त मात्रामा सम्पत्ति कमाउनु छ, भक्कु पैसा कमाउनु छ उसले, धनी करोडपति अरबपति बन्नु छ, खरबपति बन्नु छ, त्यस कारणले गर्दा त्यो वित्तैक्षण प्रवृत्त हुँदैछ। त्यस्तै प्रकारले अर्को छ सन्तान उत्पादन गर्नका लागि विवाह गर्दैछ, जाया मेस्यात, म पत्नी लिएर आउँदछु अथवा पुरुषसँग विवाह गर्दछु, सन्तान उत्पन्न गर्दछु, यस्तो प्रकारको सङ्कल्प उत्पन्न हुन्छ। यी सबैको मूल हो अविद्या, अज्ञान।
पहिला छ अज्ञान, अज्ञान भएपछि कामना हुन्छ, सङ्कल्प हुन्छ, कार्य हुन्छ, द्रव्य जुटाउँदैछ, त्यतिकै बिस्तारै बिस्तारै त्यसैमा मनुष्य फस्दै जाँदैछ। किन अब ती सबैलाई सत्य मान्दछ। फेरि मनुष्यको अर्को कमजोरी के छ भने जो पनि गर्दैछ असत्य हो भनेर जाने जम्दै नि सत्य मान्दछ। सत्य जानेर गरिरहेको छ सबै, सबै सत्य मानिरहेछ संसारका विषयलाई। त्यस कारणले गर्दाखेरि त्यो सत्य मानेकाले गर्दाखेरि अझै पनि त्यहाँ बन्धनमा पर्दछ। तर अब तत्त्वज्ञानी विवेकी व्यक्तिले ती विषयलाई सत्य मान्दैन। उसले वेदान्तको श्रवण मनन निध्यासन गरेर अध्यात्मको साधना गरेर संसारका पदार्थको यथार्थबोध गरेको हुन्छ, जानेको हुन्छ। र त्यसको अधिष्ठान स्वरूप जो छ तत्त्व, परम तत्त्व, ब्रह्म तत्त्व जो छ त्यसको यथार्थ विज्ञानले गर्दाखेरि उसका दृष्टिमा सबै मिथ्या हुन्, सत्य होइनन्। असत्य भएपछि असत्य वस्तुको सङ्कल्प पनि हुँदैन। जो असत्य छ त्यसको सङ्कल्प हुँदैन। अब आकाशमा फुल फुल्यो भने फुल टिप्न को प्रवृत्त हुन्छ? आकाशमा फुलै हुँदैन। कसैले भन्नु आकाशमा ढकमक्क फुल फुलिरहेको छ त्यहाँ कमलका फुल फुल्यो भने विवेकीले पत्याउँदैन नि। अब अज्ञानी नै हुन्छ, खोइ कहाँ फुल्यो भनेर हेर्दछ। अब कसैले बादलको गुच्छो देखेर त्यसलाई लु त्यही हो फुल टिपेर ल्यायो भन्दाखेरि कोही मूर्खै होला त्यो फुल टिप्न प्रवृत्त हुने, असत्य हो। त्यस्तै प्रकारले कसैले अब देखो पित्तल चाहिँ यो पित्तल चाहिँ सुन हो भनौँ भने त्यसलाई नजान्ने व्यक्ति भ्रममा पर्न सक्दछ। तर जसले जानेको छ यो पित्तल हो भनेर छोडिदिन त्यसले सुन मान्दछ, मान्दैन नि। त्यस्तै प्रकारले कसैले देखो ठुटो अब यो चाहिँ भूत हो, त्यहाँनिर ठुलो राक्षस बसेको छ, भूत बसेको छ, त्यता नजा भन्यो भने त्यो अज्ञानी व्यक्ति छ भने डराउला। तर ज्ञानी व्यक्तिलाई थाहा छ यो भूत होइन ठुटो भन्ने जान्ने व्यक्ति थोरै न डराउँछ, डराउँदैन नि, प्रवृत्त हुँदैन नि। त्यस्तै प्रकारले जसले संसार सत्य जानो, सत्य मानो, संसारलाई, संसारको व्यवहार, संसारको सम्बन्ध, संसारका पदार्थ वस्तुहरूलाई सत्य मान्ने व्यक्तिले मात्रै ती वस्तु प्राप्त गर्ने, जोगाड गर्ने, भेला पार्ने, सम्बन्ध गाँच्ने इत्यादि सबै प्रकारका वस्तुप्रति उसको तादात्म्य लगाव हुन्छ र त्यसलाई जोगाउन एकत्रित गर्न प्रयत्न गर्दछ, लागि पर्दछ। तर जसलाई यो कुरो थाहा छ कि संसारको कुनै पनि सम्बन्ध सत्य होइन, संसारको कुनै पनि वस्तु सत्य होइन, असत्य हो, यो सबै अध्यास हो, आरोपित हुनु सबै एक अद्वितीय ब्रह्म चैतन्यमा आरोपित छन् सबै वस्तु भने त्यसरी जान्ने व्यक्ति किन प्रवृत्ति हुन्छ? अब त्यसै जान्ने व्यक्ति बहुत कमी मात्रै हुन्छन्। पढेका होलान्, वेदान्त शास्त्र अलिअलि पुराण सुराण पढेका होलान्, तर त्यो मिथ्या वस्तुलाई परित्याग गर्ने र सत्य वस्तुप्रति अग्रसर हुने क्षमता हुँदैन, क्षमता हुँदैन। भएका व्यक्ति पनि कहीपल्ट असफल होलान्, तर पनि अग्रसर हुँदै हुँदै अभ्यास गर्दै गर्दै गएपछि कुनै न कुनै दिन सफलता प्राप्त गर्दछन्। तर कोही प्रयत्नै गर्न चाहँदैन, त्याग्ने कोसिसै गर्दैन, हार खान्छ, नगरिकन हार खान्छ। जस्तो प्रकारले कोही व्यक्ति नखेलिकन हार मान्दछ, कोही चाहिँ खेलेर मैदानमा उत्रेर खेलिसकेपछि अन्तिममा गएर जित्न नसकेर अर्काले जितेपछि हार मान्नु अलग कुरो, त्यो पनि हार मान्दैन। फेरि जित्ने अर्कापल्ट जित्दछु भन्ने धारणा राख्दछ। तर अब त्यो खेल्दै नखेलिकन त्यो गेमको नाम सुन्दैखेरि हार मान्ने व्यक्तिलाई के नाम अर्थ भन्नु त्यसलाई? त्यस्तै प्रकारले अब कतिले जानेका छन्, पुराण पढे, वेदान्त पढे, अलिअलि सुने के गरे, तर सुनेर जानेर बुझेर पनि त्यो मिथ्या वस्तु, असत्य वस्तुलाई परित्याग गर्न सकेनन्, छोड्न सकेनन्। विचार विमर्शद्वारा त्यसलाई यथार्थ रूपमा अनुभव गरेर परित्याग गर्न सकेनन् भनेदेखि त्यो असफलता हो। विद्या फलम स्यात् असत निवृत्ति, त्यो विद्या पनि सफल भएन। विद्याको फल पनि के हो भने असतबाट निवृत्त हुनु। अब विद्या त पढो, असत्यबाट निवृत्त भएन भनेदेखि त्यो विद्याको फल पनि भएन। अत जो अज्ञानले ढाक्यो, अज्ञानले जित्यो, जानेको थियो तर अज्ञानले जित्यो, फेरि त्यसमा प्रवृत्ति गराएन, मिथ्या वस्तुमा प्रवृत्ति भएर त्यतैप्रति ऊ लागिरह्यो भनेदेखि उसको कहिले कल्याण हुन सक्दैन। अत त्यही कुरा यहाँ बताउनुहुन्छ कि जसले कुनै प्रकारको संसारको विषयलाई, व्यवहारलाई, द्रव्य पदार्थहरूलाई विचार नगरिकन, अनुसन्धान नगरिकन तिनीहरूलाई सत्य मानेर त्यसप्रति प्रवृत्त हुँदछ, संलग्न हुन्छ भनेदेखि त्यो अज्ञानको परिणाम हो, अज्ञानका कारणले गर्दाखेरि हो। तर अब जसलाई ज्ञान छ, आश्रयको ज्ञान छ, मिथ्यात्व ज्ञानबाट जसले बुझेको छ कि यो सङ्कल्पको परित्याग गर्नुपर्दछ, यी वस्तुहरू असत्य हुन्, अनित्य हुन्, असत्य हुन्, मिथ्या हुन्,
त्यस कारणले गर्दाखेरि यिनीहरू कुनै पनि वस्तु सत्य होइनन्, वास्तविक सत्य ब्रह्म चैतन्य हो, अधिष्ठान हो। त्यो ब्रह्म चैतन्य शुद्ध बुद्ध मुक्त अखण्ड सच्चित आनन्द स्वरूप छ, म स्वयं ब्रह्मस्वरूप। यस्ता प्रकारले जान्नेवाला व्यक्तिले ती सबै प्रकारका सङ्कल्पलाई परित्याग गरेर ती शब्दादि विषयहरूमा कर्महरूमा अनुसङ्ग हुँदैन, त्यसप्रति आसक्त हुँदैन। यस्तो प्रकारले आसक्त नभएको व्यक्ति मात्रै मुक्त हुन सक्दछ। तर तिनीहरूप्रति अनुसङ्ग राख्ने, तिनीहरूप्रति संलग्न राख्ने व्यक्ति काहीँ न काहीँबाट बन्धनमा पर्दछ। यसकारण यी सबै वस्तु वास्तवमा अभाव भए तापनि कार्यको अभाव हुन्छ। माने जहाँ कारणको अभाव हुन्छ त्यहाँ कार्यको अभाव हुन्छ। यो न्याय छ। कारणको अभाव हुनु नै कार्यको अभाव हुनु हो। एउटा हुन्छ कारण, एउटा हुन्छ कार्य। अत जहाँ कारणको अभाव हुन्छ त्यहाँ कार्यको अभाव हुन्छ। जहाँनिर बिउ छैन त्यहाँ बिरुवा पनि हुँदैन भन्नुको तात्पर्य। बीज के हो? कारण हो, बिरुवा त्यसको कार्य हो। यो न्याय छ। त्यस कारणले गर्दाखेरि जसलाई यो कुरो थाहा छ कि ब्रह्म चैतन्य मात्रै सत्य, अतिरिक्त वस्तु सबै जो दृष्टिगोचर हुँदैछन्, जो नाम रूप छन्, ती सबै असत्य हुन्, मिथ्या हुन् भन्ने यस्तो प्रकारले जानेको छ, बुझेको छ भने ती वस्तु प्राप्त गर्ने, तिनीहरूको जोगाड गर्नेतिर ऊ लाग्दैन। ऊ अधिष्ठान चैतन्य स्वरूपको अनुभव गर्दछ र मग्न रहन्छ। तर त्यो चैतन्य स्वरूपको ब्रह्म तत्त्वको अनुभव नभएको व्यक्ति संसारका विषयप्रति आसक्त हुन्छ, आफ्नो स्वरूपलाई बिर्सिन्छ र त्यो संसारका पदार्थलाई नै सत्य मानेर त्यसैतिर अनुसङ्ग राखेर त्यसमा फस्दछ। अथवा यसको विपरीत प्रत्ययको निरसन गरेर सर्वत्र ब्रह्मनिष्ठमा प्रवृत्त भएको ब्रह्मज्ञानी व्यक्तिले स्वयं सम्पूर्ण सङ्कल्पहरूलाई परित्याग गरिदिन्छ। माने जसले यो ब्रह्म तत्त्व सर्वाधिष्ठान स्वरूप हो र म स्वयं ब्रह्मस्वरूप हुँ भनेर यस्तो प्रकारले अनुभव गरेपछि त्यसैमा सबै आरोपित वस्तु हुन् भनेर चाहिँ आरोपित वस्तुलाई मिथ्या जानेर तिनीहरूलाई परित्याग गरिदिन्छ र तिनीहरू सम्बन्धित सबै प्रकारका सङ्कल्पलाई परित्याग गरिदिन्छ। अधिष्ठानको अज्ञान रूप दोषका कारणले गर्दाखेरि अज्ञानी व्यक्ति त्यसमा आरोपित वस्तुप्रति संलग्न भएको थियो। माने जो अज्ञानी व्यक्ति छ त्यो अज्ञानी व्यक्तिलाई त्यो जति पनि संसारका विषय वस्तु पदार्थहरू छन् त्यसको अधिष्ठान, त्यसको वास्तविक अधिष्ठान मूल स्वरूपको ज्ञान छैन। त्यस कारणले गर्दाखेरि बाहिर नाम रूपमा फँसेका छन्। अब त्यो नाम रूपलाई मिथ्या जानेर जसले त्यसको अधिष्ठान स्वरूपलाई जानेको छ ऊ त त्यो नाम रूप द्रव्यको सङ्ग्रहप्रति लाग्दैन। त्यस कारणले गर्दाखेरि जसको अधिष्ठानको अज्ञान रूप दोषका कारणले गर्दाखेरि, जसलाई अधिष्ठानको ज्ञान छैन, ब्रह्म तत्त्वको ज्ञान छैन, हो त्यो अज्ञानको कारणले गर्दाखेरि सुक्तिमा रजत प्रत्ययको समान। माने जसले सिपीमा चाँदी देखेर प्रवृत्त हुन्छ त्यस्तै प्रकारले सिपीमा चाँदी त हुँदैन, त्यो त छँदै छैन, त्यहाँ थिएन पनि हुँदैन पनि, त्यो त भ्रमले गर्दा प्रसिद्धि भएको थियो। तर पनि अविद्याका कारणले गर्दाखेरि सिपीको अज्ञानले गर्दाखेरि त्यसमा चाँदी देखेर चाँदी प्राप्त गर्न प्रवृत्त भयो, दौड्यो। जस्तै प्रकारले मरुभूमिमा देखेको जल टाढाबाट हेर्दा टन्टाडापुर घाम लागिरहेको बेलामा टाढाबाट हेर्दा रोडमा काहीँ मरुभूमिमा पानी जस्तो देखिन्छ, त्यहाँ पानी त हुँदैन। तर पनि अब त्यो पानी हुँदैन भनेर जान्ने व्यक्ति त त्यसमा प्रवृत्त हुँदैन। तर अब जसलाई थाहा छैन जानेको छैन भने लु त्यहाँ त पानी रहेछ, टन्टाडापुर घाम लागिरहेका छन्, त्यो पानी पिएर प्यास मेटौँ भने त्यता दौडिन्छ। जस्तो प्रकारले मृग दौडिन्छ, त्यसै प्रकारले अज्ञानी व्यक्ति दौडिन्छ। त्यसै प्रकारले यहाँ बताउनुहुन्छ जसलाई ब्रह्म तत्त्वको अधिष्ठानको ज्ञान छैन, त्यो ज्ञान नभएको अज्ञानका दोषका कारणले गर्दाखेरि सुक्तिमा रजत मानेर, सुक्तिलाई रजत मानेर त्यसमा प्रवृत्त भए समान निर्विशेष अद्वितीय ब्रह्ममा घटपटादि जति पनि पदार्थहरू छन् भले भ्रान्तिले गर्दाखेरि कल्पित हुन्छन्, यी सबै भ्रमले गर्दा कल्पित भएका छन्। तर अब त्यो अधिष्ठानको ज्ञान छैन, आश्रयको ज्ञान छैन। त्यो ज्ञान नभएपछि त्यसमा यी वस्तुहरूलाई सत्य मानेर नित्य मानेर यी वस्तुहरूको सङ्कल्प गर्दछ। अनि विपरीत प्रत्यय हुन्छ त्यसमा, सत्यलाई छोड्छ, असत्यलाई पक्रिन्छ। यस्तै प्रकारले समस्त प्रकारका सङ्कल्पहरूलाई पूर्ति गर्न लाग्दछ। तर ज्ञानी व्यक्तिले सबै प्रकारका सङ्कल्पलाई परित्याग गर्दछ, चित्तवृत्तिद्वारा ब्रह्ममा लय गर्दछ, ब्रह्म तत्त्वदेखि भिन्न छैन। यस्तै प्रकारले जान्दछ। यस्तो प्रकारले जानेर जसले अनुभव गरेको छ भने उसले सर्वसङ्कल्प सन्यासी, उसलाई सर्वसङ्कल्प सन्यासी मानिन्छ। उसले केही पनि सत्य मान्दैन।
भन्नुको मतलब ब्रह्मज्ञानी चाहिँ छुटो जस्तो भएर बसिरहेको छौँ केही गर्दै गर्दैन भन्ने कुरो होइन नि। उसले जे पनि देख्छ त्यो वस्तुलाई सत्य मान्दैन, सत्य मान्दैन, त्यो अधिष्ठानलाई पक्रिन्छ र नाम र रूपलाई पनि आवश्यकता अनुसार मात्रै जीवन वृत्तिका लागि मात्रै उपयोग गर्दछ, नत्र अरूलाई परित्याग गरिदिन्छ। यस्तो प्रकारको ब्रह्ममय चित्तवृत्ति भएका व्यक्तिले ब्रह्ममा सबैलाई लय गर्दछ र सबैलाई परित्याग गर्दछ र विजातीय प्रत्ययलाई विनाशपूर्वक सबैलाई सजातीय प्रत्ययको आवृत्ति गर्दछ। भने विजातीय प्रत्यय र सजातीय प्रत्यय छन्। विजातीय प्रत्यय माने यो असत्य वस्तुलाई सत्य मानेर त्यतातिर प्रवृत्त हुनु विजातीय प्रत्यय हो। त्यो असत्य वस्तुलाई सत्य मानेर त्यसको चिन्तन गर्नु, विचार गर्नु, त्यसको प्राप्तिका लागि, त्यसको जोगाडका लागि प्रवृत्त हुनु सबै विजातीय प्रत्यय हो। यी सबै विजातीय प्रत्ययलाई परित्याग गरिदिन्छ ज्ञानी व्यक्तिले। र सजातीय भने आफ्नो स्वरूपको सबै ब्रह्मस्वरूप हुन्, म ब्रह्मस्वरूप हुँ, सच्चित आनन्द स्वरूप हुँ, यही सत्य भन्ने यस्तो प्रकारले सदैव ब्रह्म चिन्तन गर्दछ, यो सजातीय प्रत्यय हो। अत यहाँ बताउनुहुन्छ अथवा अर्को प्रकारले बताउँदै भन्नुहुन्छ कि कालमा सर्व ब्रह्म मात्रको ग्रहण गर्ने बुद्धिको वृत्ति स्थिर हुँदछ। माने जति बेला उसले जुन समयमा वेदान्तको श्रवण मनन निध्यासन गर्दै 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 गएर एक अद्वितीय ब्रह्म चैतन्यमा नै सम्पूर्ण रूपले समर्पित भएर त्यसको अनुभव गरेर केवल ब्रह्म चिन्तन गर्दछ र अन्य नाम रूप आदि सबै वस्तुलाई परित्याग गरिदिन्छ, सबैलाई मिथ्या जानेर छोडिदिन्छ। र इन्द्रियका अर्थहरूमा पनि, इन्द्रियका अर्थ माने इन्द्रियका जति विषय छन् रूप रस गन्ध स्पर्श शब्द, यिनीहरू पनि सबै आभास मात्रै हुने धेरै, सबै देख्दाखेरि देखिएका मात्रै हुन् तर वास्तवमा होइन, जो देखिँदैछ त्यो होइन वास्तवमा। यस्तो प्रकारले जान्दछ। र कर्ममा पनि माने नेत्र आदि इन्द्रियहरू तत्त विषयको ग्रहण रूप विषयको ग्रहण गर्ने छोड्ने इत्यादि गर्ने नाना प्रकारका बिहानदेखि बेलुकासम्म यदि व्यस्त हुन्छ मान्छे हो, ती विषयहरूलाई पनि ती कर्महरूमा पनि उसको निष्ठा हुँदैन, तिनीहरूलाई पनि परित्याग गरिदिन्छ, छोडिदिन्छ, आसक्त हुँदैन कर्ममा पनि, भने उसलाई अनुसङ्ग भनिन्छ। यस्तै प्रकारले जान्दछ उसले। अचानक देखिएका पदार्थहरूको अनुसार पुनर्वृत्तिको परिणाम अनुसङ्ग हो। कोही बेला अचानक कुनै वस्तु देखिन्छ, त्यसमा प्रवृत्त हुन्छ, त्यसलाई अनुसङ्ग भन्छ, त्यो पनि हुँदैन। चक्षु आदि इन्द्रियहरूबाट जति विषयहरू ग्रहण गरिन्छन् त्यो ग्रहण गर्नुरूप जो कर्म छ त्यो पनि हुँदैन, उसले गर्दैन, प्रयोजनै छैन, प्रयोजनै छैन, के गर्ने? काहीँ पनि कसैलाई सन्तुष्टि छैन, नाम रूपमा दौडेर कसैलाई शान्ति हुँदैन। त्यसै कारणले गर्दाखेरि कोही भुटानमा बसेको मान्छे यहाँ बस्दा बस्दा हैरान हुन्छ, अस्ट्रेलियातिर लाग्दछ, उहाँ बसेको मान्छे वहाँ बसेर अमन हुन्छ, यता आउँदछ, शान्ति कहीँ छैन मनुष्यलाई। त्यो भएन, क्यानाडातिर दौडिन्छ, कोही कता दौडिन्छ। अब जहाँ गए पनि त्यही 2 साग भोजन गर्दछ, 4 घन्टा सुत्छ, 5 घन्टा सुत्छ, त्यति नै हो। त्यति त मनुष्यले कहीँ नगइकन पनि गर्न सक्दछ। तर वास्तवमा विचार गर्यो भने पशु प्राणीहरूको केही छैन र पनि जहाँको त्यहीँ छन्। कुनै पनि बाँदर अस्ट्रेलिया गयो, अमेरिका गयो भन्ने सुनेको छैन। जहाँ छ दुःख कष्ट भए पनि त्यहीँ छ। कुनै हात्ती अमेरिका गएर यता खान नपाएर भन्ने सुनेको छैन। तर मनुष्य कहीँ सन्तुष्ट छैन, दौडेको छ, किनभने नाम रूप मात्रै पक्रिरहेछ, त्यो अधिष्ठानको ज्ञान छैन, स्वरूपको ज्ञान छैन, त्यस कारणले गर्दाखेरि दौडिरहन्छ। किन्तु देखिएका जति पनि पदार्थहरू छन्, चाहे कुनै पनि वस्तु देखियो, ती सबै वस्तुहरूको द्रष्टा, त्यसको साक्षी जो छ, त्यसलाई जान्नु, त्यसको अनुभव गर्नु चाहिँ मनुष्यको कर्तव्य हो। त्यसलाई जानेर बुझेपछि मनुष्य सुखी हुन्छ। तर अब त्यो जो द्रष्टा छ, साक्षी छ, त्यसलाई नजानिकन जो देखिने छ, दृश्य छ, त्यतातिर दौडिन हुँदाखेरि मनुष्यलाई कहिले शान्ति हुँदैन। यस्ता प्रकारले यहाँ जान्नु पर्दछ। प्रत्यावृत्तिबाट ब्रह्ममा लीन गर्नुपर्दछ। माने ज्ञानी व्यक्तिले के गर्दछ भने खालि द्रष्टातिर, साक्षीतिर, दृश्यका पछाडि ज्ञानी दौडिँदैन, द्रष्टाको अनुभव गर्दछ, साक्षीको अनुभव गर्दछ र सबै प्रकारका वस्तुहरूलाई पनि त्यसैमा लीन गर्दछ। भने त्योदेखि भिन्न छैन भनेर जान्नु नै लीन हो। लगेर एउटा वस्तुलाई लगेर अर्कामा जोड्नु लीन होइन। लीन भनेको तात्पर्य त्योदेखि भिन्न छैन भनेर यस्तो प्रकारले जान्नु लीन हो। जस्तो प्रकारले कसैले ठुटामा भूत देखिदिएको थियो, तर उसले पछाडि जान यो ठुटो हो, भूत होइन, यो चाहिँ ठुटो हो, भूत होइन भनेर यस्तो प्रकारले जान्नु, त्यो भूतलाई ठुटामा लीन गरिदियो। माने तिनीहरू त्यो अस्तित्व रहित भयो, यो अर्थ हो।
यस्ता प्रकारले द्रष्टा दर्शन दृश्य आदिका भेदले भिन्न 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 प्रकारको जगत छन्। द्रष्टाको भेद छ, दर्शन छ, दृश्य छ। यस्ता प्रकारका भेदले गर्दाखेरि यो साराका सारा प्रपञ्च विभिन्न प्रकारको छ। तर यसमा एकत्व दर्शन गरेर भेददेखि भिन्न सम्पूर्ण विश्वलाई जति बेला ब्रह्म मात्र देख्दछ, यी सबै भेदहरूलाई छोडेर यी सबैमा भेदमा अभेद देख्दछ, अनेकतामा एकताको अनुभव गर्दछ, एकत्वको दर्शन गर्दछ भने त्यति बेला ऊ योगारूढ हुन्छ। सबैमा र आफूमा पनि अप्रतिबद्ध ब्रह्म मात्रको दर्शन गर्नु योग हो। सबै जगतमा सबै नाम रूपको अधिष्ठान ब्रह्म चैतन्य हो र म स्वयं ब्रह्म चैतन्य स्वरूप हो भनेर यस्तो प्रकारको अप्रतिबद्ध ननिष्ठ ब्रह्मकार वृत्ति हुनु योग हो। त्यसमा स्थित हुन्छ। यस कारणले गर्दा योगारूढ भनिन्छ उसलाई। यसैलाई योगारूढ भनिन्छ। जति बेला मनुष्यले अनुसन्धान गरेर शास्त्रद्वारा, युक्तिद्वारा, तर्कद्वारा तीन प्रकारले अनुसन्धान गरिन्छ। एउटा शास्त्रद्वारा अनुसन्धान गरिन्छ, अर्को शास्त्र सम्मत युक्तिद्वारा अनुसन्धान गरिन्छ, स्टडी गरिन्छ, र अर्को तर्कद्वारा लोजिकबाट पनि विचार गरिन्छ। यस्तो प्रकारले अनुसन्धान गरेर एक अद्वितीय ब्रह्म चैतन्यको अनुभव गरेर त्यसैको साक्षात्कार गर्दछ र त्यसैमा स्थित हुन्छ भने उसलाई योगारूढ भनिन्छ। यस्तो प्रकारको स्थितप्रज्ञ जीवन मुक्त हुन्छ। यस्ता प्रकारले तत्त्वको अनुभव गरेपछि ऊ जीवन मुक्त हुन्छ। यस्ता प्रकारले पण्डितहरूद्वारा माने ज्ञानीजनहरूद्वारा परस्पर बताइएको छ, यो अर्थ हो। र यस्तो प्रकारले जानेर अतिवादी हुँदैन। श्रुतिले पनि बताएका छन्। श्रुतिले विजानन विद्वान भवते नातिवादी, यस्तो प्रकारको परम तत्त्वलाई जानेपछि ऊ अधिवादी हुँदैन इत्यादि श्रुतिहरूले सूचित गरेका छन्। र यस्तो प्रकारले तत्त्वलाई जान्नु नै जीवनको प्रयोजन हो। यो तत्त्वको साक्षात्कार गरेर त्यसमा प्रत्यक्षित भयो भने जीवन सफल हुन्छ। अब हुन सकिएन, काहीँ न काहीँ कुनै नाम रूप द्रव्य गुण कर्म विषयतिर संलग्न रहिरह्यो र अन्तिममा गएर पनि त्यसैमा भुलिरह्यो भनेदेखि मनुष्य जीवन फेरि त्यसैमा बारम्बार जन्म मृत्युका चक्रमा पर्दछ। र त्यसलाई छोडेर योगारूढ हुनु जीवनको परम प्रयोजन हो। योगारूढ भनेको बताइयो सबैतिर ब्रह्म मात्र दर्शन, आफ्नो स्वरूपलाई पनि ब्रह्मस्वरूप जानेर त्यसैमा निरन्तर स्वरूपमा प्रतिष्ठित रहनु योगारूढ हुनु हो। यही जीवनको प्रयोजन हो। यस्तो प्रकारले आजको विषयलाई बताइयो। आजलाई यति नै। हरि ओम तत्सत्।